Okay, all right everyone, welcome back है यो चाहिँ हाम्रो ट्राभल ब्लग डे 2 ट्राभल कन्टिन्युस प्रवेश भाइ र म चाहिँ बिहानको 10:30 तिर निस्केको छौँ हामी भाइ अब यहाँबाट स्क्याफल पाइक भन्ने ठाउँमा जाने होइन त सो यहाँबाट स्क्याफल पाइक चाहिँ हामी बसेको ठाउँबाट चाहिँ लगभग कति 1 घन्टा ट्राभल है कति माइल छ 25-26 कति 25 माइल मात्रै छ आई थिङ्क त्यो अब कन्ट्री साइडको रोडको स्पिडहरू कम हुन्छ त्यो क्यालकुलेसन गर्दाखेरि स्पेसमा त्यही नै हो यहाँ तर हिजो हामी आउँदाखेरिको वेदर चाहिँ अब हुन्छ नि अनएक्सपेक्टेड क्लाउडी अनि त्यसपछि रेन भएको थियो मैले हिजो पनि भनि नै हालेँ वर्षमा 200 दिनभन्दा बढी पानी पर्छ कि यहाँनिर चाहिँ सो पानी पर्नु यहाँको लागि नर्मलै हो वेयर अब घुम्न आउने मान्छेलाई चाहिँ अलिकति सनी सनसाइन भयो चाहिँ दामी लाग्छ होइन हाम्रो यहाँ सनरुफबाट पनि ब्लू स्काई देख्ने बित्तिकै फोटो भिडियोहरू दामी आउँछ कि फोटो भिडियो खिच्दै हिँड्ने मान्छेहरूलाई चाहिँ त्यो स्काईहरू ब्लूहरू दामी लाग्छ है त्यसले के देख्यो बाटो देख्यो सो हामी स्क्याफल पाइक जान लागेको छौँ अनि त्यहीँ वरिपरि कता हुन्छ हल्का हामी केही पनि थाहा छैन पानी पिएर मात्रै निस्केको हो अनि अब त्यहाँ गएर ब्रेकफास्ट गर्ने यो चाहिँ आजको हाम्रो माथि डाँडामा आएपछिको भ्यू सानो सानो थुम्काहरू भन्छ नि ठ्याक्कै त्यस्तो देखिरहेको छ क्लिन जोन खुल्ला हावा भाइब्स अर्कै छ वाउ सो आफ्टर लगभग हामी 2 आवर्सको मिस्टेक 2 आवर्सको रङ टर्न 2 आवर्सको डाइभर्जन पछि फाइनली यस्तो ठाउँमा आइपुगेका छौँ अति दामी अनि मान्छेहरू के हुन्छ त्यहाँ पुरा पागल भएर होइन अगाडि स्विम गर्न गइदिसक्यो कि मान्छेहरू हामी सायद त्यहाँसम्म जान्छौँ होला त्यो यो जुन टप छ नि यहाँ पुग्छ होला एकछिन भाइ स्विमिङ हान्ने हो कि के एकचोटि तिमी पनि तिम्रो अगाडिको भ्यू क्या दामी आइरहेछ क्या लिटरली हुन्छ नि है फाइनली हाम्रो आजको ट्राभल भनौँ अथवा वाक स्टार्ट हुन्छ अनि हामी जुन ठाउँमा आएको छौँ स्क्याफल पाइक त्यसको लागि कार पार्क चाहिँ यहाँ रहेछ कार पार्क आज दुःख पाइने होला हामीले होइन कार पार्कले भन्दा नि रुट डाइभर्जन र रोड क्लोजले चाहिँ खत्तम पार्छ यसलाई चाहिँ वस्टिजल कार पार्क भन्छ होइन अनि के तर तिमीलाई यो थाहा छ टोटल कति लाग्छ कति टाइम लाग्छ भनेर नर्मल टेस्टमा अब अलिकति फिट मान्छेहरूलाई 4 to 5 आवर्स हो माथि चढ्ने यो पुरै माथि जानलाई हाम्रो केसमा चाहिँ आई कान्ट ग्यारेन्टी है मैले त यस्तो मिस्टेक गरेछु होइन मैले लाइट विन्सिटर टाइपको ज्याकेट चाहिँ लिएर आएको थिएँ अनि मैले ब्यागहरू खराबहरू हाल्दा ब्यागमा हाल्यो होला भनेको यहाँ आएर चेक गर्दाखेरि ज्याकेटै छैन कि भाइको एउटा गाडीको ज्याकेट रहेछ त्यसले जुगाड होला साँझ है तर त्यो यो चाहिँ विन्टर तर हिँड्दाखेरि खास त्यस्तो जाडो त छैन लिटल उभिँदाखेरि मात्रै जाडो भएको हो कि अघि नै मजाको छ अगाडि भ्यूहरू हेर्नलाई है
मान्छे त्यहाँबाट जान्छ होला नि यार ठाडो यार माथि झर्ना जस्तो आइरहेको छ पढ्नु लाग्छ अहिले एकछिन पढ्यो लिटरली आज बिहान होइन हिजोदेखि नै घाम पानी भइरहेछ है कस्तो स्टिप रहेछ कि यहाँबाट झऱ्यो भने ढुङ्गा यस्तो माथि जानै छ भ्यू कन्टिन्यू छ अगाडि जाउँ सो अहिले चाहिँ हामी बिचमा चाहिँ पानीले एकदम भिज्यो है पानी अनएक्सपेक्टेड पानी पऱ्यो कि क्लाउड छ हेलो हामी चढ्दै जान्छौँ चढ्ने हाम्रो पछाडि कस्तो कोही देखेको छैन है प्रवेश बिचमा त मजाले भिज्यो नि यार फोन गोप्रो सोप्रो सब गोप्रो त अर्डर पनि हुन्थ्यो फेरि म त माइक तोडेर त्यो निकाल्नु झ्याउ लाग्यो कि अनि यस्तो क्लाउडी कन्डिसनमा चाहिँ भिडियोहरू फेरि गोप्रो भन्दा क्यामेराबाटै हाल्नु आउँछ हाम्रो फिटनेस लेभल त खत्तम है भाइ है मेरो खत्तम त झन् तपाईँ भन्दैन त खायो बस्यो काममा गयो सुत्यो भन्ने हुन्छ फिटनेस लेभल त जेरो यस्तो हिँड्नु पऱ्यो भने त फुवाबाट सास भएर गाह्रै हुने रहेछ यतिकै सिधा हिँड्नु पऱ्यो भने त गाह्रो हुन्छ यस्तो ठाडो उकालो चढ्नु पऱ्यो भने झन् सक्री गर्नु तिम्रो नेपाल जाने भने ट्रेक गर्नलाई नट लुकिङ गुड क्या 2-3 महिनाको रेगुलर कार्डियो र खुट्टाको जिम गर्नुपर्छ यस्तै हो कि टुरहरूमा यस्तो हिँड्दा थालेपछि क्या रियलाइज हुन्छ कि फिटनेस लेभल चाहिँ त खच्चर र घोडा चढेर जानुपर्छ तर भ्यू चाहिँ हुन्छ नि यता ब्याकग्राउन्डमा यो पानीहरू सबै गइरहेको अघि हामी सुरुमा आउँदाखेरिको लेक चाहिँ यही सानो मिक्स हुँदै गएको रहेछ हाम्रो एट वान टाइम चाहिँ पानी यस्तो बल परेर चाहिँ अब आज माथिसम्म गइँदैन कि भन्ने भएको थियो किनभने अलरेडी 4 बज्न लागिसक्यो हामी हिँडेको कति 2 घन्टा हुन लाग्यो होला है एउटा समय टाइम एउटा फ्ल्याट अगाडि ठाउँ आएछ भने ठ्याक्क रोटेट गर्छ क्यामेरा सर एउटा लेभल चाहिँ है क्लाउड के बनाएर हो हामी लिटरली क्लाउडको मुनि गइरहेको कि खासमा हेर हामी चाहिँ क्रस भयो होइन फेरि त्यहाँ चाहिँ ब्लू स्काई भयो सानो पोन्डहरू हुन्छ भन्थ्यो होइन अब कुरा के बुझ्यो भने अब यो यता त अनलिमिटेड रहेछ नि स्क्याफेल पाइक चाहिँ यहाँबाट यस्तोबाट यतापट्टि हुन्छ तर स्टिल हामी जुन रोड आयो नि त्यो ए अघि चाहिँ मान्छेले भनेको यही हो है यताबाट हो ए यहाँ रहेछ नि त
किनभने त्यसले त्यहाँबाट सिधै गयो भने चाहिँ त्यो बाटो अनलिमिटेड छ भन्छ माउन्टेन रेस के भन्यो सिल्भर बक्स भनेको रहेछ कि सिल्भर बक्सबाट राइट लाग्यो भन्थ्यो नि त्यसले होइन दामी रहेछ यहाँनिर इमर्जेन्सी पर्यो यहाँसम्म आइपुग्नु पऱ्यो इमर्जेन्सीमा है बोकेर लाने हो बोकेर लाने हो घरतिर आज राति बार्बी त्यो के अरे भ्यू देखेर पागल हुने कि है तर वर्ल्डमा जतिसुकै क्यामेराको डेभलप होस् होइन आँखा भनेको आँखाको हो कि अब हाम्रो प्लान भनेको चाहिँ भर्खरै हामीले यहाँ एकजना फर्किरहेको मान्छेलाई सोध्यौँ कि सोद्धाखेरि चाहिँ के भयो कहानी चाहिँ यो जुन आउँछ नि यहाँबाट स्क्याफल पाइक चाहिँ यस्तो लाग्यो चाहिँ यहाँबाट अझै 6 भन्दा होइन 6 भन्दा नि होइन त्यो मान्छेलाई यहाँबाट अझै 3 घन्टा लाग्छ भन्दै कि सो त्यो भन्दा हामी फेरि त्यो हो भने त फेरि हामी फर्काउनु त ढिलो हुन्छ अनि हामी त्यो के डिसाइड गर्यौँ भने हाम्रो अगाडि नै बडाको माउन्टेन जस्तो कि जे हुन्छ हुन्छ त्यहाँसम्म जाने अनि फर्किने भनेर डिसाइड गर्यौँ तर अघि नेटवर्क नभएर खासमा प्रब्लम भएको होइन यहाँ माथि आएपछि नेटवर्क भेट्यो हामीले तर अहिले हामी जुन बाटोबाट आयो नि त्यो बाटो चाहिँ लिटरली स्क्याफल पाइकबाट मान्छेहरूले फर्किँदा चाहिँ युज गर्दो रहेछ कि बाटो फर्किँदामा चाहिँ त्यो बुझ्यो अनि हामी जुन कार पार्कबाट अर्को बाटोबाट गयो भए चाहिँ त्यताबाट कति 2 घन्टा है त्यहाँबाट है 2 घन्टा भन्यो म त बेसी लाग्छ 2-3 घन्टै लाग्यो पनि त होइन लाइक 3-4 आवर्स सम्म पुग्छ कि अनि त्योबाट एउटा फर्किँदाखेरि ठिक हुन्छ सो यहाँ हिँडेर आउने भने चाहिँ पेपर म्याप बोकेर आउनुपर्ने रहेछ क्या एकदम इफेक्टिभ वर्ल्ड हो है दामी त्यो गऱ्यो भने चाहिँ कतै लस्ट हुँदैन अनि ट्राभल टाइम पनि सेभ हुन्छ अनि जहाँको त्यही पुगिन्छ क्या हाम्रो बिचमा जाने चेन्ज गर्नु पऱ्यो होइन टुरिस्टहरू लाने कार पार्कसम्म आइपुग्दाखेरि चाहिँ अफलाइन डिरेक्सन लोड भएको हुन्छ त्यहाँ पछि त चल्दै चल्दैन कि म्यापै चल्दैन कि अनि हामी त्यो फलो थ्रु वेबाट ठक्कै हिँड्यौँ त्यो आउँदाखेरि अब यहाँ फर्किने वेमा चाहिँ झर्ने वे भनेको चाहिँ अलिकति स्टिप हिल रहेछ त्यो चाहिँ मान्छेले अलिक स्टिप हिल भएको हुनाले झर्नलाई युज गर्ने रहेछ कि है चान्स फुल गर्न थाल्यो भने बस्दै बस्दै जाने नि गाह्रो भयो भने होइन माउन्टेन चाहिँ माउन्टेन देखिन्छ है लामो लामो ब्रिदिङ लेखेर अवस्था फिल हुने त्यो हुन्छ नि बडीलाई च्यालेन्ज गर्छु वेल आज हाम्रो डे 2 को इभिनिङ अल्दो हामी यो पुरा माउन्टेनहरू यता पुरै घुमेर आयो अनि त्यो घुमेर आइसकेपछि अहिले बेलुका 8 नै बजिसक्यो यहाँ हामी 6 बजी त्यहाँबाट निस्केर झरेको अनि एउटा माथि जाने ठाउँमा कार पार्क अनि त्यसको यहाँ नाइस ठाउँ रहेछ अलिअलि घरहरू भएको अनि भाइहरू पहिला यहाँ आएर खाइसकेको हुनाले भाइले फेरि यहीँ ल्याएको छ है अनि टिपिकल दामी खाजाहरू पाउने ठाउँ रहेछ यहाँ चाहिँ मतलब रेस्टुरेन्टहरू छ भनौँ न भित्र त गएको छैन होइन अनि जस सराउन्डिङ एरिया अनि यताउता
है ए त्यहाँ के खोला पनि छ है ओके ए रहेछ नि त है ए रहेछ नि त दामी मन ठाउँ हो त ल खोलाको भ्यू क्या दामी रहेछ नि नजिक अघि जुन खोलाबाट खोलेको हामी आयो नि त्यही ठाउँ रहेछ कि मजाले बसेर खाने मैले अरे क्या दामी इन्भाइरोमेन्ट के पुरा नेचरको छेउमै बसेर पटक खानु मिल्ने यहाँनिर जस मजा आयो आजको ट्रिप किनभने बेलुकासम्म मजाले घुम्यो है अब चाहिँ खाना खाएर फर्किने बिस्तारै वेल मैले अघि त्यो म्यापको कुरा गर्दा गर्दा यहाँ डोरमा इनकेस सब बन्द भयो भने म्यापै रहेछ कि त मैले एउटा इन्ट्रेस्टिङ कुरा देखेँ यहाँनिर नेपालको देखिहालेँ कि कताबाट ट्रेकिङ इन नेपाल विथ याम तामाङ देखाएको छ को गाडी छ यो त्यहाँनिर आर यु एनी एरिया फर एलोङ यु वान्ट टु 7 days to 2 months यहाँ गाइडको बारेमा दिइरहेछ यहाँनिर यार याम तामाङ के हो याम तामाङ भनेर दामी दिइरहेको रहेछ है त्यहाँ जानलाई अब हुन्छ नि इमेल पनि दिइरहेको छ नेपाल जानको लागि त्यहाँ काठमाडौँमा ट्रेक जानको लागि के नेपालीको एउटा यो ठाउँमा एड भनेको भयो खतरा रहेछ नि अनि यही हो स्काफल पाइक भनेको 3210 फिट भयो अघि हामी माथि जुन हाइटमा गयो त्यो चाहिँ मेरो वाचमा चाहिँ 3000 फिट देखाइरहेको थियो कि प्रपर रहेछ नि खास जाने रुट चाहिँ यो रहेछ कि रुट किनभने यहाँ जाने रुटदेखि लिएर सबै देखाइदिएको छ कि यहाँनिर चाहिँ तर हुन्छ नि फर्किँदाखेरि कुन रुट हुँदा बेटर हुन्छ सबै रहेछ यहाँनिर त्यो चाहिँ हामीले मिस गऱ्यो कि आज म यो एउटा स्क्रिनसटमा राखिदिन्छु होइन भिडियोमा ताकि इनकेस कसैले भिडियो आउन लागेको छ भने चाहिँ प्लान गरिरहेको छ भने चाहिँ किनकि गाइड होस् टेबल नम्बर हेर्नुपर्छ के हो र त्यहीँ बस्यौँ न ल बासमती राइस पाक्दैछ अरे नि त गाइस बासमती राइस भनेपछि त राम्रै होला नि त बासमती राइसमा करी पनि होला थोरै दाल पनि भयो हुन्थ्यो गोलडाको अचार पनि भयो हुन्थ्यो होइन तर इस खाइस होला नि फेरि बाहिर बसेर खाइदिउँ के भोक लागेको छ र माई टेस्ट किनभने बल्ल ज्यान आयो कि भात खान पाएपछि त ज्यान आइहाल्छ नि बासमती चामल र अनि चिकन खाएपछि त होइन इनर्जी आयो नि त भाइ क्या फ्रेस उज्यालो देखिरहनु फ्रेस होइन पुरा हिँडेर होइन हिजोदेखि चिप्स मात्रै खाएर होइन अल एनिवेज है अब इन अफ द स्टोरी आज दामी भयो यताउता घोजाघोजु पनि दामी भयो अनि आजको लागि हाम्रो मोरल अफ द स्टोरी एक दिन अगाडि धेरै खाएर नसुत्नु होइन खाएपछि बिहान अगाडि नै प्लान गर्नु कता त जाने के गर्ने भनेर त्यो दामी हुन्छ एनिवेज डे सेकेन्ड इन्जोय गर्यो राम्रै भयो